संविधानको प्रारम्भिक मस्यौदा सार्वजनिक भएसँगै यस उप आम नागरिकहरूले सुझाव तथा प्रतिक्रियाहरू दिइरहेका छन् त्यही विषयमा कुराकानी गर्नको लागि यति बेला हामीसँग संविधान सभा अध्यक्ष सुभाष चन्द्र निम्वाङ हुनुहुन्छ स्वागत छ यहाँलाई हजुर नमस्कार दुई दिन औपचारिक रूपमा नागरिकका बिच गएर सभाले सुझावहरू प्रतिक्रियाहरू लियो कस्तो रह्यो कस्तो पाउनुभयो आम नागरिकहरूको सुझाव दिने उत्साह चौबिस गतिदेखि श्रावण सात गतिसम्मको लागि हामीले पन्ध्र दिनको कार्ययोजना बनाएर यो राष्ट्रिय अभियान नै सुरुवात गरेका थियौँ र यो हिजो र आजको दुई दिन भनेको यो राष्ट्रिय अभियानको <coughs> उत्कर्ष हो तर कार्यक्रम भने पन्ध्र दिनको हो यो दुई दिनको कार्यक्रम यसको महत्त्वपूर्ण पक्ष हो त्यसैले यसको यो महत्त्वलाई दर्शाउनको लागि हाम्रै सिफारिसमा मेरै सिफारिसमा सरकारले सार्वजनिक समेत गर्यो वास्तवमा यो पन्ध्र दिनको कार्यक्रम साँच्चैकै उत्साहपूर्ण रह्यो केही छिटपुट सामान्य घटनाहरूलाई छोडेर यो देशव्यापी रूपमा जनता यसमा सहभागी हुनुभयो म यो सबै प्रक्रियालाई संयोजन गर्नको लागि यहीँ सिंहदरबारमा आफ्नो कार्यकक्षमा रहेँ तर बिहानदेखि बेलुकीसम्म मलाई संस्थागत सुझाव दिनेहरूको ओहिरो नै लाग्यो आजै मात्रै भन्दा बढी संस्थाहरूले दिए सर्वोच्च अदालतदेखि नेपाली सेना र प्रहरी पत्रकार जनजाति महिला विभिन्न क्षेत्रबाट र आजसम्म नभ्याएर केही संस्थाहरू भोलि पनि दिन उहाँहरूले समय लिनुभएको छ र भोलिको लागि पनि झन्डै दसवटा अहिले नै संस्थाहरू भइसकेको अवस्था छ र हामीलाई इमेलबाट टोल फ्री नम्बरबाट आदिबाट सुझाव दिने अहिले पाँच बजेसम्ममा चौबिस हजार पाँच सय जति सुझावहरू यो माध्यमबाट पनि प्राप्त भइसकेको अवस्था छ र जनताको बिचमै गएर हाम्रो नागरिक सम्बन्ध समितिले लिएर आउने सुझाव त छुट्टै छँदैछ चा। यसरी यो मसौदामाथिको राय सुझाव लिने जुन अभियान छ राष्ट्रिय अभियान त्यो राष्ट्रिय अभियान साँच्चिकै ऐतिहासिक रह्यो र रह। यो एकदमै सफल रह्यो आम नागरिकहरूसँग हामीले औपचारिक अनौपचारिक कुराकानी गर्दा जुन उत्साह यहाँले उल्लेख गर्नुभयो उत्साहसँग चाहिँ उहाँहरूको एउटा जिज्ञासा के छ भने यी सुझावहरू यति हामीले दिएका छौँ यसलाई सम्बोधन कति गर्ला संविधान सभाले भन्ने एउटै मात्र उहाँहरूको चिन्ता चाहिँ अभाकी छ यसका केही महत्त्वपूर्ण पक्ष छन् संसारको जुनसुकै संविधान सभाको प्रक्रियामा पनि जनताको सहभागिता एउटा अर्थमा महत्त्वपूर्ण हुन्छ त्यो संविधान निर्माणमा सहभागिता संविधानमा अपनत्व त्यसैले जनताले आफ्नो अपनत्व स्थापित गरिसकेका छन् जनता व्यापक रूपमा सहभागी भएका छन् पहिले संविधानका विभिन्न अवधारणाहरू तयार गर्नुभन्दा अगाडि पनि जनताको यही तहको सहभागिता थियो उहाँहरूको सुझावमा आधारित भएर हामीले अवधारणा बनायौँ र त्यही अवधारणामा उभिएर संविधानको मस्यौदा अहिले तयार भयो तपाईँहरूको सुझावमा आधारित अवधारणामा उभिएर यो तयार भएको मस्यौदा कस्तो लाग्यो हामीले यही प्रश्न लिएर जनताको बिचमा गएका थियौँ जनताको राम्रो उत्तरहरू आएका छन् त्यसलाई हामी अध्ययन गरिरहेका छौँ र अब नागरिक सम्बन्ध समितिले त्यसको आधारमा आफ्नो प्रतिवेदन तयार गर्छ र त्यो प्रतिवेदनको आधारमा उभिएर संविधान सभाले संवाद समितिलाई निर्देशन गर्छ र संवाद समितिले परिमार्जनको आधार तयार गर्छ यही सुझावमा आधारित भएर अनि यही परिमार्जनको आधारमा उभिएर मसौदा समितिले परिमार्जित विधेयक तयार गर्छ यो नियमकै व्यवस्था हो अनि यो सबै काम गर्नको लागि संवाद समितिमा मसौदा समितिमा संविधान सभामा जनताद्वारै विश्वास प्राप्त गरेर जितेर आएका सभासदहरू छन् तराईका केही जिल्लाहरूमा मसुदा जुन सुझाव सङ्कलन कार्यक्रम प्रभावित बन्यो त्यहाँ कतिपय स्थानमा त्यो कार्यक्रम र अहिले स्थगित पनि बने ती ठाउँमा के हुन्छ फेरि अर्को समय छुट्याइन्छ वा यतिमै चित्त बुझाइन्छ हामीले त्यसबारेमा छलफल गर्नु छ तर मैले भने छिटपुट अपवादमा केही घटनाहरू घटेका छन् तर देशव्यापी रूपमा राम्रोसँग कार्यक्रम सफल भएको छ हामीले जुन कार्ययोजना संविधान सभाबाट पारित गरेका छौँ त्यो कार्ययोजना एकदमै प्रष्ट छ कहीँ अपवादमा यस्ता घटनाहरू घटेछन् भने घटिगएछन् भने त्यसले कार्ययोजनाको कार्यान्वयनको बारेमा कुनै पनि बाधा अडचन आउने छैन भन्ने पनि त्यहाँ व्यवस्था राखिएको छ तर यो नागरिक सम्बन्ध समिति फर्केर आएपछि नागरिक सम्बन्ध समितिसँग मेरो छलफल भएपछि यसबारेमा हामी टुङ्गोमा पुग्नेछौँ यससँगै मसुदाप्रति आम सर्वसाधारणसँगै विभिन्न संस्थागत सुझावहरू पनि आएका छन् केही समय मैले के विभिन्न संविधान निकायका प्रतिनिधिहरूसँग सं कुरा गर्दा मस्यौदा आउनु पूर्व पनि हामीले छलफल सुझावहरू दिएका थियौँ मस्यौदामा ती विषय समेटिएन अब संविधानसभा अध्यक्षले यो पूर्ण होइन यसमा परिमार्जन गर्ने ठाउँ छ भन्नुभएको छ भनेर उहाँहरू कुरेर बस्नुभएको छ उहाँहरूले दिएको सुझावमा केही त्यस्तो सम्भावना रहने भन्ने केही आकलन गर्न सकिन्छ अहिले मैले अघि नै भने संवाद समितिले परिमार्जनको आधार तयार गर्छ त्यो भनेको यिनै सुझावहरूमा आधारित भएर परिमार्जनको आधार तयार गर्ने हो त्यसपछि मसौदा समितिले परिमार्जित विधेयक तयार गर्छ अनि त्यो परिमार्जित विधेयक संविधान सभामा प्रवेश पाएपछि सभासदहरूले संशोधन हाल्न सक्छन् संशोधन हालेर पनि यही राय सुझावहरू यिनै मतहरूको आधारमा नै सभासदहरूले आफ्नो संशोधन हाल्ने हुन् त्यसैले अहिले पनि प्रशस्त ठाउँ छ मेरो आग्रह के छ त भन्दा यो प्रक्रिया मार्फत वर्षक बढी से बढी विचारहरूलाई समेट्ने प्रयास गरौँ यही नै मेरो आग्रह रहन्छ नागरिक सम्बन्ध समितिमा आएका सुझाव र तपाईँ समक्ष आएका सुझावहरू सम्वाद समितिमा गएर त्यसको टुङ्गो कति समय जतिमा लाग्ला अब अहिलेसम्म यति समय भनेर मैले छलफल भइसकेको छैन हामी टुङ्गोमा पुगिसकेका छैनौँ नागरिक सम्बन्ध समितिले प्रतिवेदन मलाई बुझाइसके पछाडि यी सबै प्रक्रियाको बारेमा हामी छलफल गर्नेछौँ तर एउटा कुरा चाहिँ के निश्चित छ त भन्दा यो श्रावण मशान्त नकटाउँ भन्ने मेरो आग्रह छ श्रावण मशान्तभित्रमा संविधान जारी गरौँ त्यो नै सबैभन्दा राम्रो बाटो हुन्छ विकल्प हुन्छ भन्ने मेरो आग्रह र प्रस्ताव छ र अहिलेसम्म दलहरू पनि यस कुरामा सिद्धान्त सहमत छन् त्यसैले त्यो कुरालाई विचार राखेर रा, हामी यो सबै प्रक्रिया निर्धारित गर्छौँ जुन स्वरबुदीको जगमा टेकेर एउटा मस्यदा आयो र यसप्रति यो राजनीतिक दस्तावेज सँगसँगै आयो भन्ने खालको नागरिकहरूको एउटा आलोचना पनि छ यससँगै विभिन्न शीर्षस्थ नेताहरूले नै आफूले गरेको सहमतिभन्दा केही फरक सुझाव आएको र यसलाई सम्बोधन गर्न सकिने ठाउँहरू रहेका छन् भन्ने खालको कुराहरू बाहिर औपचारिक रूपमा नै आएका छन् त्यस्तो सम्भावना रहन्छ सबभन्दा पहिले त अलिकति यो कुरालाई म प्रश्न गरिदिन चाहन्छु संविधान सभामा रहेका धेरै दलहरूको बिचमा एउटा सहमति बन्दा त्यसले संविधान सभालाई अगाडि बढ्न सहजता हुन्छ भन्ने कुरामा विवाद छैन तर संविधान सभाको यो प्रक्रिया अमुक कुनै दलहरू बिचमा सहमति भएर अगाडि बढेको हो भनेर हामीले अर्थ गर्नु हुँदैन संविधान सभा संविधान नियम र स्थापित अभ्यास बमजिम चल्छ र अहिलेको सहमति भनेको संवाद समितिमा दलहरूको बिचमा रहेका भिन्नताहरूको बारेमा सहमति भएपछि अनि त्यो सहमति संविधान सभा हुँदै मसौदामा पुग्यो मसौदा समितिले मसौदा एउटा सहमतिको मसौदा तयार गर्यो जुन मसौदामाथि अहिले हामी राय सुझाव लिइरहेका छौँ संवाद समितिमा त्यो सहमति कायम हुँदा मलाई जहाँसम्म लाग्छ त्यहाँ धेरै दलहरूको बिचमा यो सहमति कायम गर्नको लागि सहमति भएको मैले पाएको छु त्यसैले संविधान सभामा रहेका अमुक दलहरूको बिचमा सहमति हुँदा त्यो राम्रो कुरा हो त्यसले सहजता हुन्छ तर यति बुधेँ वा यति दलको बिचको सहमतिको आधारमा यो अगाडि बढ्यो भन्ने कुरा यो राजनीतिक अभिव्यक्ति हो राजनीतिक दलहरूले भन्ने कुरा हो संविधान सभा भने संविधान नियम अभ्यास बमजिम चल्छ संविधान सभाको अध्यक्षज्यूबाटै सुन अब संविधान कहिले जारी हुन्छ मेरो प्रस्ताव छ र मेरो आग्रह छ यो सम्भव छ र यसो नै गर्नु राम्रो हुन्छ र मैले यो प्रस्ताव राख्दा दलहरूले पनि सहमति गरेका छन् त्यो के हो त भन्दा यही श्रावण मशान्तभित्रमा संविधान जारी गरौँ भन्ने मेरो प्रस्ताव छ र सबैको यसमा अहिलेसम्म सहमति छ त्यो समय पुरा हुन्छ वा सबै यो प्रक्रियाहरू पुरा गर्दा जस्तै सम्वाद समितिमा चाहिँ सहमति गरेर ती विषयहरू टुङ्गो लगाएर जान त्यो समय पर्याप्त छ एउटा कुरा म अलिकति यसमा प्रश्न गर्छु अहिले जुन मसौदा तयार भएको छ यो एउटा तहको ठुलो व्यापक सहमतिको परिणाम हो यो त हाम्रो अगाडि छँदै नै छ तर थप सहमति गर्ने प्रयास गरौँ भन्ने सबैको आग्रह छ मेरो पनि श्रावण मशान्तभित्र अझै बढी सहमति गर्न कोसिस गर्नुहोस् भन्ने छ तर यदि गरनौ, त्यसमा समय लाग्यो यदि तपाईँले सहमति गर्दै जाने क्रममा केही सहमति भयो केही सहमति भएन भने के गर्नुहुन्छ भनेको अर्थ त्यो केही सहमतिलाई यो अहिले सहमति भइसकेको मसौदामा राखेर अनि संविधान जारी गर्ने त्यो नै अहिलेको सहमति हो त्यो नै राम्रो उपयुक्त बाटो हो अनि अर्को कुरा के छ त भन्दा संविधान भनेको सयमा सय सबै कुरा एकैपटक समेटिँदैनन् संसारभरिकै यो प्रक्रिया हो तपाईँले प्राप्त उपलब्धिहरूलाई संस्थागत गर्नुहोस् बाँकी रहेको उपलब्धिलाई आउने दिनहरूमा संशोधन गर्दै संविधानमा समेट्दै अगाडि बढ्नुहोस् यही नै लोकतान्त्रिक प्रक्रिया हो र संसारभरि कुनै पनि संविधानले सयमा सय समेटेका छैनन् यही नै प्रक्रिया बमजिम अगाडि बढेका छन् र यो अहिलेको बिन्दुमा आइपुगेका छन् हामीले पनि त्यही गर्नुपर्छ भन्ने मेरो आग्रह छ